تمريدي ها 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 تم فاست تايم آئے ہوگی آنا ریڈی ہاں کہا فاست تايم ہے یہاں ریڈی کو میلا میں سمگائی سامیئے تھی بلا اس تو مزائی رات سا مزائی گائی جانا فاست تايم آگو ریڈی کو میلا میں ایک دوم مزائی رات سا گائی ایم پھر گیم ہلا آگو گے گیم بگو تیا سینگ جاگو اس ماں ایم بکر آگو یہ تا یہ دیکھی یہ تی دیرے بیٹ چھا भाग्ने उपाने बसन मिस्यु बसन के गर्ने एत्रा मान्छ छन् के गर्ने राष्ट्रपतिले आउँदा दिएन केटी गति हलाल बसन केटी हरिफ धेरै छन् आउन पर्थ्यो नि तिमी यार जति बेला हामी चाहिँ मेला घुमिरहेछौँ के खानुहुन्छ तपाईँले भन्नुहोस् गाइजहरू रेडीको मेला यता आउन ठुलो बेलुन हो त्यत्रै हुनुपर्ने क्या कुकोमा त अलि देखेन त फुल्लाउने हो नि कुक्ने नि हो लै गाइजर हामीलाई डक्टर राम्रो राम्रो हामी हामीले ल खाए पिटाइयो भाइले ओ हामीले कतिवटा राम्रो केटी देखियो आज कति नौवटा होइन हामी गर्ने अनुसार होइन नौवटा थियो एउटा एउटा पुल नकट्दै पर्वत ए पर्वतारे स्याङ्जा ए होइन पाल्पा पाल्पाको पुलमा जाँदा गिनेको आठ नौवटा केटीहरू यस्तो यस्तो के यस्तो ओके होला के तर यहाँ मान्छेहरू किन आउँछन् भने केटी हेर्न आउँदैछन् क्या होइन ए केटी त कस्ता पाल्पाका गुल्मीका स्याङ्जाका कस्ता चाहियो लिएर यहाँ पुरानो पुरानो यस्तो के खाँदै हुनुहुन्छ त्यही अब मासु बिना जान्न कहाँ हजुरले कहाँ आएर मासु खानुभयो अरे कति दिन भयो त्यो मासु नआएको कति दिन भयो त्यो यसको मासु नआएको अँधै हामी यहाँ छौँ है नास्ता खाँदैछौँ सबै कालीगण्डै गाइज गुरु हाम्रो यता आउनुहोस् न यता कुनामा आउनुहोस् उहाँ फेरि एकदम खन्चा हुनुहुन्छ यता सबै नास्ता खाँदैछन् सब कोही बोयफ्रेन्डसँग बिजी छन् अब हामी सिङ्गल मान्छेहरू फेरि गाह्रो छ नास्ता खाँदैछन् है अरू यता यता सबै त्यस्तो चिउरा त थोरै भयो क्या लास्ट होइन औडै पालिकाको ओपन स्पाइकर अरू के त तिम्रो नाम भन्न न छिटो कस्तो मजाले भन्न लाग्यो थियो ल एउटा नम्बर अहिले भन्ने है अरू जाडो भयो हामी चाहिँ आफै बुझ्छु मैले त ल छौ त ल छौ रुख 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 मान्छे जान ल अब हामी भाकुर जाँदैछौँ यो ब्लग सबैले हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिएन होला त केही छैन ला न चला त सबैले न चलाउ अहिले हेरि
ريديكو بيد جايز إتا أمرا بودو إتا كيسا بودا آزا آزا كو ماحول بودا أمري إني باتن تاهي نم جايز إتا حول أول لير أول لير Guys, pull all this away. Good pull all this. Keep on your bag, yeah. Yes, all this. Now I'm ready. I'm sir. Golf course, Sangha. Now I'm in game. My dancer, game handle, sir. Ita. Now I'm in game. My dancer, guys. बहुत गनाउनी गनाउनी बोका छ नि गाइस के भन्यो भाग्ने उपाय नै अहिले गनाउँदै बसेको छ नि त गाइस नमस्ते Hello. Guys, there is a mandir ghumam. Oh, nag, nag, yaar. Bhagawan. Lai, sabhe jana, yaar. Mandir ghumde. Oh, yo. Yeah, gurukul garni. Eta hau na eta, yaar. Lai, saathi bhai haru. Takka. Istu ba. Yaar, bhota hau chola be. Utaada, harip, yaar. Guys, sadhi bhair. Wow, yeah, the uzelo dekhi raha hai, guys. Mujhe yeh suti raha hai, guys. Main suti raha hu, guys. So to wah mobile chala rahi hai. Bhai raas, vivinna karyakram. Bhagi ne upane ekdom dhani bhai rahe ka sena ja. Gurung wah basera. Paisa. Jite raha. Sabhi jana busy hain ekdom taas mein. You man say, Harry, hey, yeah. سوف نتحدث عن أنا أقول لك،
لا هي حامي بني आज की मजदूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आए तो लाइक मारो यार। मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं। मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।